ढङ्गलाई हामी चेन्ज गर्न सक्छौँ। हामीले के गर्न सक्छौँ भने हामीसँग जे छ त्यो दिन सक्छौँ। अब मसँग राम्रो कुरा छ भने राम्रै दिने हो, नराम्रो छ भने नराम्रै दिने हो। जसँग जे छ त्यही दिन्छ। मलाई अचम्म त के लाग्छ भने 2-3 जना साथीहरू अस्ति नै विशेषजी आउनु भएको थियो, भन्नुभयो म आउँछु हैन, हजुरको आन्दोलनमा आउँछु, आउनु भएन हैन। हाम्रो अम्बिका दाइ पनि आउनु भएन। अलिकति दुःख चाहिँ लाग्छ कि उहाँहरू जो मान्छेहरू प्रमिस गरेर प्रमिस राख्न सक्नुहुन्न हैन, एउटा साधारण सहभागिता जनाउन सक्नुहुन्न, उनीहरूले लगानीकर्ताहरूको लागि के त गर्छन्, के गर्न सक्छन् हैन। जो मान्छेहरूले इन्टरपर्सनल स्किल राम्रो हुन सक्छ, डेफिनेटली उनीहरूको हामीभन्दा धेरै राम्रो होला, तर चाहिँ उहाँहरूले गर्न चाहिँ हैन केमा गर्न चाहिँ के पनि गर्न सकेका छैन जस्तो लाग्छ। र कहिलेकाहीँ यो पनि लाग्छ कि सायद उहाँहरूको एउटा स्ट्र्याटेजी पनि हुन सक्छ कि मेरो बारेमा के बोल्यो भने कसैले राम्रो भन्ला, कसैले नराम्रो भन्ला, सो उनीहरूको नाम चाहिँ हाइलाइट होला भन्ने कुरा एउटा स्ट्र्याटेजी पनि हुन सक्छ। सो त्यो पनि कतिबाट गलत छैन, आफ्नो स्ट्र्याटेजी छ। र फेरि मैले साथीहरूलाई एउटा अनुरोध के गरेँ भने अब यो अहिलेको आन्दोलन भनेको हजुरहरूको मात्र होइन, मेरो मात्र होइन, यो हामी सबैको। यसले मलाई पनि फाइदा हुन्छ, हजुरहरूलाई पनि फाइदा हुन्छ। यो यस्तो होइन कि दिपेन्द्र अग्रवाललाई फाइदा नै हुन्न, दिपेन्द्र अग्रवाललाई डेफिनेटली फाइदा हुन्छ। र म पनि आफ्नो सन्तानको लागि गरिरहेको छु। म पनि मेरो भोलिको जुन पुस्ता आउँछ त्यसलाई एउटा राम्रो स्वच्छ नेपाल दिउँ भन्ने एउटा भित्रबाट अब धेरै धेरै सबै कुरा पुगिसकेको छ। अब के गर्नु छ र हैन। र शिव सरले एउटा कुरा चाहिँ सही बोल्नुभयो, क्लब हाउसमा बोलेर कुनै स्क्रिप्टमा सर्किट लाग्ने छैन हैन। क्लब हाउसमा हामीले एउटा स्क्रिप्टको नाम लिएर केही पनि हुनेवाला छैन। यदि सर्किट लगाउनु छ भने त्यसमा आफ्नै दम चाहिन्छ हैन, आफ्नै पैसा चाहिन्छ र त्यो पैसा चाहिँ पम्प गर्नुपर्छ, अनि मात्र तपाईले एउटा स्क्रिप्टमा हैन सर्किटहरू लगाउन सक्नुहुन्छ। क्लब हाउसको हामीले फन्डा सबै हेरेकै छौँ र जसरी मैले भन्ने कोही पनि यहाँ ठुलो सानो छैन। अहिले तपाईले हेर्नुहुन्छ भने अब उहाँहरूले आफ्नो प्रोग्राम चलाउनुहुन्छ, प्रोग्राम चलाउने उहाँहरूको आफ्नो धारणा छ कि त्यहाँबाट केही पैसा उठ्छ कि केही व्यक्तिहरूले पोर्टफोलियो दिन्छ कि केही व्यक्तिहरूले उहाँहरूको क्लास लिन्छ कि भनेर उहाँहरूको आफ्नो धारणा छ, जुन चाहिँ सायद उहाँहरूको प्रोफेसनको हिसाबले ठिकै छ। तर साँच्चै कसैले मार्केटलाई माया गर्थ्यो भने र त्यो 18 वटा बुदामा एउटा बुदा पनि उहाँहरूको परेको भए उहाँहरू यो विरोध र्यालीमा आउनुहुन्थ्यो। यो विरोध र्यालीमा आएर हैन तपाईको नेपाल राष्ट्र ब्याङ्कसम्म पुग्ने कोसिस गर्नुहुन्थ्यो। र अहिले पनि मौका छ, अहिले पनि मौका छ। हामी पर्सिदेखि रिले अनसन गर्दैछौँ, त्यसपछि आमरण अनसन हैन। र यो मैले फेरि भने कि हाम्रो सबै साथीहरूले गरेकोमा मात्र मेरो नाम बढी हाइलाइट भइरहेछ जस्तो लाग्छ। मेन यसको मैले भने नि नायकहरू भनेको रोहनजी, आदित्यजी, निरजजी, उपेन्द्रजी, रामजी, उमेशजी उहाँहरू हुन् हैन। र उहाँहरूको नाम चाहिँ बारम्बार युज हुनुपर्छ। अलिकति के भइरहेछ भने अलिकति यो सोशल मिडियामा मेरो नाम बढी चलेको हुनाले मेरै नाम हाइलाइट भइरहेछ, जबकि यो कहीँबाट पनि मेरो आन्दोलन होइन, उहाँहरू साथीहरूको र म एउटा कार्यकर्ता हो उहाँहरूको। त्यसरी यसलाई लिनुपर्छ र त्यसरी नै हेर्नुपर्छ। के हुन्छ भने कसै अरूले मेहनत गरेर त्यसको श्रेय तपाईले लिनुभयो भने त्यो अलिकति उनीहरूमाथि अन्याय भएको जस्तो देख्छु म। र त्यो अन्याय चाहिँ म चाहिँ गर्न चाहन्न। कुनै दिन म आफै पनि त्यो लायक हुन्छु कि कुनै आन्दोलन म आफै गर्न सकौँ, आफ्नो नाममा गर्न सकौँ भने त्यो दिन मलाई अलिक गर्व होला भन्ने कुरा म सोच्छु। र यति भन्दै अहिले मार्केट आज 162 पोइन्ट बढेछ, धेरै खुसीको कुरा छ। तर साथै सजग रहन सबै लगानीकर्तालाई आग्रह गर्छु, आफ्नो लोन साइजलाई एकदम तपाईहरु मिनिमाइज गरेर राख्नु होला हैन। भोलि तपाईलाई ब्याङ्कहरुले आँखा देखाउन नसकोस् र घरमा वा बाहिर तपाईले नराम्रो बोल्न नसकोस्। तपाईहरुलाई म एउटा सानो कुरा भन्न चाहन्छु, जुन बेला मार्केट चाहिँ पुरै डाउन थियो र म मात्र शेयरमा पैसा लगाउँथे हैन, सायद मेरै घरमा केही व्यक्तिहरुले मलाई सट्टेबाज, बुझ्नुहुन्छ सट्टेबाज भनेको त्यो भन्न थालेको थिए, किनभने मसँग पैसा हुनु बित्तिकै म शेयरमा लगाउने मेरो बानी रहेछ हैन। त्यो चाहिँ नहुनु, त्यो त्यस्तो सिचुएसन नभएकै राम्रो हुन्छ। र त्यसैको लागि
आफ्नो आफ्नो परिवारको ख्याल राख्नुस् र ओभर ट्रेडिङ नगर्नुस्। जति सक्नुहुन्छ, जति धान्न सक्नुहुन्छ त्यति नै गर्नुस्। भोलि अलिकति घाटा हुँदा पनि हैन त्यो नराम्रो सिचुएसन नआओस्। अस्ति 108 पोइन्ट झर्दाखेरि कस्तो कस्तो मेसेजहरू, कस्तो कस्तो कलहरू आयो। साँच्चै त्यो कल र मेसेज हेर्दाखेरि एकदमै म तपाईहरुलाई झुटो बोल्दिनँ, म हिजो राति सुत्न सकिनँ। मेरो पोर्टफोलियो त मैले हेरेकै थिइनँ कति घट्यो कति घटेन, किनभने यस्तो बेलामाहरुमा म हेर्न पनि छोड्दिन्छु कहिलेकाहीँ हैन। तर त्यो केही व्यक्तिहरुको त्यो कुराहरु दिमागमा चल्न थाल्छ। त्यो केही व्यक्तिहरुको कुराहरुले मनलाई कोचोट्न थाल्छ कि देयर इज समथिङ रङ, आई शुड डु समथिङ। र जब आफूलाई म हेल्पलेस हेर्छु, म केही गर्न सकिरहेको छैन उहाँहरुको लागि, त्यसबेला दुःख हुन्छ। त्यसैले प्लिज म साथीहरुलाई यति भन्छु, त्यस्तो सिचुएसन फेरि नआओस् हजुरहरुसँग। मेरो केही घट्यो बढ्यो भने पनि मेरो चलिहाल्छ, किनभने म अब त्यो घटबड भन्दा अलिक माथि आइसकेको छु। किनभने 20-50 करोड बढी भए पनि 20-50 करोड कम्ती भए पनि मलाई फरक चाहिँ पर्दैन अहिलेको बेलामा। हजुरहरु कुनै कुनै मान्छेहरुसँग 20-50 हजार नै हुन्छ र त्यो चाहिँ घट्यो भने उहाँहरु कहाँ जानुहुन्छ, कहाँ रुनुहुन्छ भन्ने कुरा हुन्छ। मलाई भन्नुहुन्छ प्लिज हेल्प मी सर। अब हाउ कैन आई हेल्प देम, मलाई थाहा छैन। त्यसैले मैले तपाईहरुलाई के भने आफूलाई कम्फर्टेबल साइजमा प्लिज राख्नुस् हैन। भोलि आज यो के भएको छ भने नियम निकायहरुले अलिकति जुवाको खार जस्तो बनाइदिएका छन्, जबकि यो त एउटा इन्भेस्टमेन्टको एउटा थलो हो, यो मन्दिर जस्तो हो। तर यो मन्दिरलाई अब के भन्ने तपाईहरुलाई हैन, यस्तो बनाइदिएका छन् कि जुवाको खाल जस्तो देखिन थालेको छ, जहाँ चाहिँ एक दिन 108 पोइन्ट घट्ने, अर्को दिन 162 पोइन्ट बढ्ने। यस्तो हुनु हुँदैन, प्लिज यस्तो हुन्न। र यस्तो यदि उहाँहरुले नियमकारी निकायहरुले पनि सुन्दै हुनुहुन्छ भने प्लिज यो कुराहरुलाई रोक्नुपर्छ। स्पेकुलेसन ठिक छ तर म्यानिपुलेसन ठिक छैन मार्केटमा। प्लिज यसलाई चाहिँ रोक्नुपर्छ, हामी सबैको दायित्व हो। र प्लिज अब आफ्नो ख्याल राख्नु होला। र यदि तपाईहरुले ओभर ट्रेडिङ गर्नु भएको छ, ओभर तपाईहरुको ब्रोकरको पैसा बाँकी छ भने बेचेर त्यसलाई साइजमा ल्याउनु होला र आफ्नो ख्याल राख्नु होला। त्यति भन्दै आजको लागि हामी छुट्टी दिन्छौं। तर म तपाईहरुलाई सम्झाउन चाहन्छु, पर्सि हामी रिले अनसनमा 3 देखि 5 बजेसम्म मात्र 2 घण्टाको लागि, 2 घण्टा दिन, 24 घण्टामा 2 घण्टा दिन कुनै ठुलो कुरा होइन। त्यो 2 घण्टा हामीले हाम्रो सन्ततिको लागि दिइरहेका छौं। त्यो चाहिँ हजुरहरुले प्लिज दिनु होला। सबैजना नेप्सेको प्राङ्गणमा आउनु होला। शान्तिपूर्ण रिले अनसनमा हामीहरुसँग सहभागी हुनु होला। जबसम्म हाम्रो 18 बुँदाको यो जुन मागहरु छन्, जुन चाहिँ जायज मागहरु छन्, त्यसमा एउटा पनि यस्तो माग छैन बजार बढाउनुस् वा घटाउनुस्। बजार बढ घटसँग हाम्रो कुनै रिलेसन छैन। हाम्रो नीतिगत नियमहरुसँग, पोलिसी मेकिङसँग हाम्रो क्वेशनिङ छ। त्यो क्वेशनहरुको आन्सर जबसम्म हामीले पाउँदैनौं तबसम्म यो आन्दोलन चल्ने नै छ। र म सबै साथीहरुलाई तबसम्म यसमा मद्दत गर्ने चाहिँ बाचा गर्नको साथै अहिलेको लागि छुटिन चाहन्छु। गुड नाइट, शुभ रात्रि। थ्यांक यू।